ऊ राति थियो अनि रा, उसको रुममा अब म चाहिँ चाजा लिनु गएको थिएँ कि अनि त्यही भएर यस्तो भएको अनि कति बजे रातिर यस्तो भएको त्यस्तै अब राति अब कति बजे भन्नु यसै आठ नौ बजेतिर

हामी एकदम गम्भीर विषयको उत्थान गर्दैछौँ जहाँ चाहिँ उहाँलाई चाहिँ उहाँले लगेको एउटा आरोप छ र उहाँको श्रीमान चाहिँ विदेशमा छ चा, भने उहाँ श्रीमती चाहिँ उहाँ तपाईँको श्रीमती होइन उहाँ दर्शकबिन यो भिडियो अन्तिम समय हेरिसक्दो सेयर गर्नु होला एउटा गम्भीर विषयको कुरा छ र उहाँले यो कुरा स मिलाएको छ आखिर के हो त वास्तविकता यहाँ दुईवटा श्रीमती छन् सबैभन्दा पहिला चाहिँ उहाँले म कुरा गर्छु नमस्ते नमस्ते मेरो नाम वीरेन्द्र राई सिलसङ्ग गाउँपालिका वार्ड नम्बर तिन वर्ष उन्तिसको त्यति धेरै बोल्नु पर्दैन तपाईँ चाहिँ उहाँमा गएको एउटा गाउँमा सबै कुराहरू छ सबै धेरै कुराहरू छ नि त बहिनी के हो गएको नि हो गएको हो हजुर अनि उहाँले गएको होइन भन्छ त नि नि हो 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 त्यसो नै तपाईँ हेर्नुहोस् उहाँको श्रीमती दशबिन उहाँ उहाँको श्रीमती चाहिँ उहाँ हो तपाईँको श्रीमान त के भन्नुहुन्छ त यो कुरा के भन्नुहुन्छ अब खोइ म त के भन्नु र अब मैले पनि सुनेको कुरा हो अब जेठाजु बुहारी होइन यस्तो भयो अरे भन्ने सुनेको हो अब आज के पर्छ मेरो देवरानी हो अब मेरो देवरको बुढी हो उहाँहरू जेठाजु बुहारी हो अब मेरो अनि तपाईँले चाहिँ अघि मैले ल्याएको छुइनँ भन्नुहुन्थ्यो त के पारा तपाईँको कसलाई चाहिँ मैले ल्याएको उहाँले उहाँलाई होइन उसले उसले त भन्छ नि मलाई लागेको छ पहिला उसकै कुराले गर्दाखेरि अब यत्रो यत्रो भइरहेछ होइन तपाईँहरू अब यत्रो मिडिया आइसक्नु भएको छ मिडिया सरहरू आइसक्नु भएको छ उसले त भनिरहेछ नि मेरो तर्फबाट चाहिँ उसले उसले एक एकतर्फीबाट उसको एक्कारो हो कि हो भनेर त भएन नि त यो जिद्पनको कुरा पनि हुन्छ नि त हो कि त्यो रहस्य बिस्तारै खोल्छ उहाँको शिरमा विदेश छ थाहा छ तपाईँलाई थाहा छ मेरो भाइ हो विचलित भयो थाहा छ थाहा छ अब त्यो कुन कारणले भयो त्यो अब उसले चाहिँ मलाई लागेको छ अब मैले विचलित गरेँ अरे अब म त्यस्तो भएको छ भन्छ अब एउटा कुरा मात्रै भन्नुहोस् उहाँसँग गएको हो कि होइन कसरी गएको भन्नुभयो हराउनु भन्न मतलब कहाँ भेटेको उहाँसँग ए भेटेको त्यही कसको घर हो घरमा हजुर ल कुरा तपाईँलाई अन्तिममा ल्याउँछु यहाँ गम्भीर विषयको कुरा छ होइन अनि तपाईँको श्रीमानले त नि ल्याएको हो भनेर यता त भनिसक्यो तपाईँले त अप्ठ्यारो नि त अब अप्ठ्यारो भनी अब म के गर्ने अब किन हाँस्नुहुन्छ तपाईँ त तपाईँमाथि त सौता आउँदैछ तपाईँ हाँस्दै हुनुहुन्छ सौता आइसक्यो अब भनौँ न आइसक्यो त अब नानी त यत्रो भइसकेको छ अब म के भन्ने अब होइन त्यस्तो होइन अब हामी त श्रीमान श्रीमती पहिल्यैदेखि अब हाम्रो त ऊ अब हाम्रो त घर झगडा भयो त्यही भएर म चाहिँ अब माइतमा बसेको हो अनि त्यसपछि पछिदेखि पनि अब म खेतबारीमा आएर अहिले चाहिँ अब दु सुख त्यस्तै अब गर्दै नानी अब पढाउँदै बसिरहेको छु होइन अब हिजो चाहिँ म खतबारीबाट यता काठमाडौँ आउने क्रममा चाहिँ उहाँलाई मैले फोन गरेको उहाँले गर्नु भएन मैले गरेको कति महिना भयो उहाँले फोन अँ उहाँसँग हामी कन्ट्याक्ट बिन भएको त अब थुप्रै भयो भनौँ न अब नानी त अब पाँच पाँच वर्ष भइसक्यो अब नानी सानै हुँदा हामी अब सौता मजा आउँछ अब आउँदैन नि अब के गर्नु खै हुन्छ अब खुसीले मात्रै हाँसिँदैन सर के गर्नु दु पनि हाँस्नै पर्ने रहेछ दुनियाँको सामु अब हाँसु देखाउनु भन्दा त अब हाँसु देखाउनु राम्रो के गर्नु दर्शकबिन यहाँ निकै अनौठो कुरा छ र उहाँले चाहिँ मैले ल्याएकै छुइनँ भन्छ उहाँ वा, म उहाँसित गइसकेको भन्छ उहाँको श्रीमतीलाई सोद्धाखेरि नै थाहा पाइसक्नुभयो दर्शकबिन यहाँ म निकै गम्भीर विषयको कुरा छ र उहाँको श्रीमान विदेशमा छ यहाँ कति अनौठो कुरा छ र म उहाँसित कुरा गर्छु नमस्ते दर्शन नमस्कार म चाहिँ म चाहिँ पूर्णहाङ राई हो अब मेरो अब घर त उहाँ अब त्यहाँ भाइले नि बनिसक्यो शङ्खर सभा सि सी, सिलिजोङ गाउँपालिका तिन कोल्बा पाभा भनेर चिन्छ होइन अब यो म पनि अब खास गरी म गाउँ नगएको धेरै भयो र मैले उनीहरूलाई अब प्रत्यक्ष ची रूपमा भेटेको थिएन मैले पनि अब मेरो भाइ हुनुहुन्छ विदेशमा जो अब उहाँको उहाँको नाम चाहिँ नवराज राई हो उहाँले चाहिँ धेरै अब गुनासोहरू गर्नुभयो अनि उहाँले दुःख पकाउनु भयो दाइ त्यहाँ आउनुहुन्छ के हो त्यसरी भनेर अनि मैले यता अब मेरो बुहारीलाई पनि सोधेँ के हो तिमीहरूको के हो भन्दाखेरि अब फेरि मेरो यहाँ यहाँनिर अब यो केटो छन् यहाँ होइन भनेदेखि होइन ऊ चाहिँ मेरो काकाको छोरा हो फेरि उनीहरूको साइनो भने चाहिँ अब जेठाजु बुहारी हो जेठाजु बुहारी त यो त अब एउटा एकदमै अब मान्छेले सुन्दा पनि घिनलाग्दो भनेको घिनलाग्दो एउटा घिनलाग्दो यो समाजमा अनि यो चाहिँ खास गरी अब मेरो अब अस्ति बुवा म पनि अब धेरै नै भयो गाउँ घरमा गएको म उस उसको अब श्रीमती रहेछ बुहारी रहेछ मेरो बुहारी पर्छ उसको श्रीमती अनि मैले मैले पनि भेटेको थिइनँ प्रत्यक्ष रूपमा अझ बैचानस यता पशुपतिर घुम्दै गर्दाखेरि भेटेँ कि अब यिनीहरूलाई सोधेर एउटा कुरा कुरा चाहिँ के रहेछ त्यो त यिनीहरूको क्लियर गर्नु पनि थियो अनि अब त्यसो भन्छ होइन यता बुहारीले यता आरोप लागेको छ अरे होइन अनि यता अब यो भाइले चाहिँ होइन भनेछ अरे जेठाजु बुहारी हो यिनीहरूको छैन र अब के अर्को कुरा के आयो भने अब यो भाइले चाहिँ अब हामीलाई चाहिँ अब मेरो दाजुभाइहरूलाई मलाई होइन र मार्छु काट्छु मार्छु टुक्राउँछु भनेको छ <laughs> यो यो सुन्दाखेरि चाहिँ मलाई एकदम रिस उडिया चढ्का मान्नु रहेछ यो भाइ गर्नु पाउँदैन त्यो प्रमाण छ त्यो प्रत्यक्ष जाँची बुहारीले पनि भन्नुहुन्छ बुहारीले नि मलाई भनेको होइन त्यसो भन्नुभएको रहेछ अनि यो कुरा चाहिँ अब के लाग्छ भने मेरो बहिनी आफ्नै बहिनीलाई र मलाई पनि काट्छु भनेको छ दर्शकबिन यहाँ चाहिँ क्लियर के चाहिँ भएन भन्दाखेरि उहाँले चाहिँ उहाँलाई ल्याएको होइन भन्छ उहाँले चाहिँ म उहाँसँग गएको भन्छ यसमा क्लियर भन यसमा क्लियर हामी गर्नेछौँ दसक तपाईँलाई कस्तो लाग्छ यो भिडियो अन्तिम समय हेर्नु होला र बहिनी तपाईँले त निकै अप्ठ्यारो भयो अहिले त अहिले शङ्करसभादेखि आउनु भनी काठमाडौँ हजुर म त अब नुआ नुआ। अब दुःखै गरेर आएँ नि के गर्नु गाडीमा चढेर आएँ मेरो सामान पनि हरायो दाइकोमा हिजो बास बसेँ अनि आज बाहिर निस्किने क्रममा मैले उहाँलाई फोन गरेँ उहाँलाई फोन गरेर यता घुम्दै गर्दाखेरि उहाँले अब उहाँले चिनेको पनि थिएन देखेको पनि थिएन उहाँले ठिकै भेट्नुभयो अनि त्यहाँदेखि उहाँहरूसँगै हामी यता आएको छोराछोरी छ मेरो एउटा छोरा छ वार्डमा पढ्दैछ बोर्डिङ हालेको अब पाँच वर्षको छ तपाईँको श्रीमानसँग बे गर्नुभएको कति हो मेरो श्रीमानसँग मैले बहत्तर सालमा बिहे गरेको हो मैले हजुर अनि बिहे गरिसकेपछि तपाईँको दैनिकी जीवन कसरी चल्यो अब दैनिक जीवन त त्यस्तै थियो नि म त अब तेह्र वर्षमा बिहे गरेर गएको बजार गएको अब त्यतिकै अब आफन्त थियो आफन्तहरूले यतिकै उहाँहरूले फकाएर लानुभयो अनि त्यतिकै अब जेठानी अबहरू पनि देवरानीहरू पनि मभन्दा धेरै एजेट एजेट हुनुहुन्थ्यो अब अधिवारहरू पनि अनि अब धेरै कुरा काट्नुहुन्थ्यो म त उहाँहरू त मेवाङ हो म कुलुङ राई हो त्यही भएर प्रायः जस्तो कुलुङ राईहरूलाई चाहिँ अलिकति अब मेवाङको उसमा चाहिँ अलिकति उनै हुँदो रहेछ होइन डाउट नै गर्दो रहेछ होइन अनि त्यहाँदेखि यतिकै यताउता त्यतिकै भयो गाउँ घरमा सबैले मलाई नराम्रो भयो अनि पनि हल्ला छ र मलाई मेरो बाब पनि सोधिराख्नु भएको छ कति दिदी खोजी गरिराख्नु भएको छ तर अब के गर्ने मैले अब खै मलाई थाहा छैन भनेर मैले त्यतिकै अब ऊ गरिरहेको छु होइन मैले मिडिया यताउता ल्याउनु प्रशासनमा जानु पनि मैले सक्दिनँ कि नानी अब दुःख गरेर पालिरहेछु झन् कता मिडिया कता प्रशासन त्यो त थाहै छैन भनेर मैले बाबु माइतीलाई पनि थाहा छैन भनेर बसिरहेको छु मिडियामा आउनु आउनु भयो आज क्लियर अब मिडियामा ु अब खुसी छ उहाँले उहाँको साथ सपोर्टले गर्दाखेरि के हो सत्य सत्य तथ्य छुट्याइदिनु पर्यो अब मेरो देउरानी हो यता त देउरानीले पनि अब साँचो कुरा गर्नु पर्यो अब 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 कसरी भयो उहाँ चाहिँ मेरो श्रीमान हो मेरो श्रीमानले पनि ढाटेर हुँदैन छलेर हुँदैन अहिलेको जमाना भनेको कम्प्युटरको युग हो त्यसैले गर्दा अब उहाँले पनि एकदम स्पष्ट तरिकाले भन्नु पर्यो होइन लुक्याएर छिपाएर पनि हुँदैन किनकि एउटा पाँच वर्षको छोरा छ अब उहाँले भनिसक्नुभयो यहाँ एउटा छोरी पनि छ उहाँले पनि एकदम कसको रहेछ त विदेश हुनेको हो भने कसरी भन्नु मेरो भाइ चाहिँ विदेश गएको तिन वर्ष भइसक्यो अब जन्मिएको अब विदेश गएर गएर नि अब दुई वर्षको अन्तराल पछि त अब जन्मेको होला त्यही त नि विदेशमा हुँदा हुँदा त्यो त बच्चा जन्मिँदैन त्यो त निकै अप्ठ्यारो कुरा छ त दर्शक पनि यहाँ कस्तो अप्ठ्यारो छ उहाँले होइन भन्छ तर विदेश हुँदा हुँदा बच्चा जन्मिन्छ र पक्कै जन्मिँदैन होला हो त्यही भएर अब मेरो बुढा मेरो श्रीमान हो मलाई त अब दुवैजनाको माया लाग्छ अब यता देवरानी अब यता बुढा तर अब अहिले यस्तै हुन पुगे तै पनि अब तपाईँहरूले अब देवरानीले पनि नढाँटी भन्नु अब मेरो श्रीमानले पनि अब उसको हो या हो या अर्काको त्यो त अहिले तर विदेश हुँदा हुँदै बच्चा जन्मिने त होइन होला यहाँ बच्चा छ हामी देखिरहेको छौँ तपाईँ किन ढाटो हुन्छ उहाँले ल्याएको होइन किन ढाट होइन मेरो त साथै कुरा यही हो साथैलाई म कुरो म मेरो त हुँदै होइन म भ मैले भन्दैछु त गाउँ घरमा हल्ला चलिएको हो गाउँ घरमा हल्ला चलिआएको छ तर मेरो बच्चा चाहिँ होइन कि भन्नु खोजेको सर मतलब मैले त्यो हो मेरो सोझो सोझोपानको सो, फाइदा उहाँसँग तपाईँसँग गएको भनेर भनिसकेछ तपाईँ के सत्य कुरा भन्नुहुन्छ मेरो सोझोपानको फाइदा उठाउनु खोजे जा चाहिँ हो म अलिकति सोझो तरिका छु कि म खोइ हेर्दाखेरि सोझो जस्तो देखिँदैन तपाईँले चार चार महिना फोन नगर्ने मान्छे तपाईँ सोचो हो फोन त अब लग्ने सस्नीमा कुनै बेला फोन गरिन्थ्यो अब उसले के चार चार महिनामा नि फोन नगर्ने चार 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 महिना फोन नगरेको तपाईँले चार इस, इस साते, साते सा, अब चार महिना त होइन कति वर्ष अब हामी त फोन बिना कन्ट्याक्ट हाम्रो यो लग्ने लग्ने स्वास्नीको मामेला भनेको मामेला त हो गरेको छैन नि त मैले त्यस्तो गरेको छैन नि त सरकारले त्यस्तो गर्ने भएदेखि होइन श्रीमतीसँग अहिले म किन डुलिराखेँ होला तपाईँ अहिले भर्खर आएको छ भर्चोदेखि तब त डुलिराख्नु भएको छ तपाईँ कस्तो मान्छे होइन मैले आउने बेलामा पनि म जाँदैछु है भनेर मैले भनेको उसलाई फोन गरेको चार महिना भरे फोन गरेको होइन अँ पहिल्यैदेखि फोन चाहिँ नगर्नु भएको होइन यस्तो हो म सुरुबाट भन्छु कि उहाँहरूको यस्तो हल्ला चलिसक्यो अब होइन त्योभन्दा अगाडि हाम्रो कन्ट्याक्ट दिन्थ्यो उहाँहरूको यस्तो हल्ला चलेपछि मेरो बुढाले मेरो श्रीमानले उहाँले म विदेश जाँदैछु भन्नुभयो अनि मलाई पैसा चाहियो भनेर भन्नुभयो अनि मैले अब मसँग अब पैसा पनि छैन म त्यसरी कमाउने जमाउने मान्छे भन होइन यति बिहान बेलुका दुःख गरेको बिहान बेलुका आमा छोरालाई खानु पुग्छ त्यति नै हो अनि त्यहाँदेखि अब के न के हो भन्दाखेरि यस्तो यस्तो भयो भन्यो अनि सुरुमा चाहिँ रुँदै मलाई फोन गर्नुभयो मैले बिहे गरेँ भनेर भन्नुभयो अनि मैले चाहिँ ल बधाई छ गरेर खाऊ है भने अँ अनि लोध छ बधाई छ गरेर खाऊ भने अनि त्यहाँदेखि पछि पछिदेखि उहाँको श्रीमान विदेशमा हुनुहुन्छ उहाँ मेरो देवरले चाहिँ मलाई भन्नुभयो अनि के हो भाउजू यस्तो यस्तो कुरा सुन्छु तपाईँको देवरानीसँग यस्तो यस्तो भयो दाजुको त भनेर भन्यो अनि त्यहाँदेखि मैले उहाँलाई पनि कन्ट्याक्ट गरेँ उहाँलाई कन्ट्याक्ट गरेँ त्यहाँदेखि उहाँले पनि मलाई फोन गर्न थाल्नुभयो त्यहाँदेखि होइन अनि पचास हजार मलाई पैसा चाहिएको छ म विदेश जान्छु यता त भन्नुभयो अनि ठिक छ अब तिम्रो त्यस्तै अब लामो राम्रै प्लान छ भने यति वर्ष त हेर्नु भएन नानी मैले जसरी पनि पढाउँदैछु अब ज्ञान लाग्नु अब गरेर खानुपर्छ म नानी पढाउँदैछु जसरी पनि हुर्काउँदैछु कमाउनु जमाउनु नि त भनेर मैले अनि उहाँलाई भनेँ अनि त्यहाँदेखि उहाँले ल ल भन्नुभयो अनि त्यहाँदेखि अब यता म पनि काठमाडौँ आएँ दाई मेरो ठुल्दा यहाँ काठमाडौँ भन्नुहुन्छ अनि दाई अब दाईको रुममा हिजो आएर बसेँ अनि मैले उहाँलाई फोन गरेँ उहाँलाई फोन गरेर मैले आज भिरकुटी चोक हो कि खोइ कता म त काठमाडौँ चिन्दिनँ पनि अनि त्यहाँनिर उहाँलाई भेट्नु भोलाएँ अनि त्यहाँदेखि यताको हाम्रो त पहिला त बोलचाल नै थिएन गौले के भनिन्छ भने त्यो यस्तो उसलाई मैले फोन गरेको त्यो मैले पहिला कस्तो भनेदेखि धेरै लाङ टाइम फोन गरिनँ होइन बिचबिचमा मैले कहिले काहीँ फोन गर्दा पनि बोली त्यस्तै छ कि अलिक अर्कै तरिका बोल्छ त्यही हुनाले खोइ हेर्दाखेरि त त्यस्तो बोल्ने जस्तो छैन तपाईँ ढाँटिरहनु भएको छ ढाँट्ने मैले ढाँटेको भएदेखि यत्रो चार चार महिना म काठमाडौँ आएको चार महिना भइसक्यो म कुनै धन्द्रोमा गएर लुक्ने भा भाग्ने भएदेखि मेरो गल्ती भएदेखि भागेर जानेर माथिदेखि मुसा जब दुलोमा पस्छ नि दुलो कि भेटिँदैन माथि पानी लाउने काम चाहिँ मिडियाले गर्छ हो त्यो मैले पनि त्यो मैले पनि बुझेको छु सर अब म यत्रो भइसक्यो चार महिना म काठमाडौँ घुमिरहेको छु म डुलिरहेको छु त खोइ त्यति खोइ केही पनि भनेन अब अहिले अचानक चाहिँ फेरि यस्तो पनि भयो सर हेर्नुहोस् है बुहारी मेरो बुहारी भनेको सँग त्यस्तो बुहारी भनेको सुन्नुहोस् न पहिला बुहारी भनेको मङ्सिरमा झरेको गाउँबाट मङ्सिरमा झरेपछि कता कताको त्यो अत्तोपातो भएन कन्ट्याक्ट भएन त्यहाँदेखि पछि के भएछ अब बच्चा जन्मिनु आँटेछ कसको बच्चा हो अब त्यहाँदेखि मलाई लु झर्ने बेला अब भन्छ अब एक्कासी अनि म त गाउँमा त अब खेताला जानुपर्छ पर्मबात होइन अर्को और मेलामा थिएँ अनि छ त गाउँदेखि किन ल्याउनु भयो त बच्चा जन्मिएलाई किन ल्याउनु भयो त मेला अफै झरेको मैले ल्याएको होइन नि फेरि सर धरान अफिस झरे हो तपाईँको ससुरा होइन जेठाजु जेठाजु हो तपाईँले उहाँसँग बिहे गरेको भन्ने खालको कुरा गर्नुभयो के आदर छ हामी उहाँ पाहाडमै हुँदाखेरि कहिले कार्तिकमा कार्तिकमा भेट भएको यहाँदेखिको म तलतिर झरेँ झरिकन अनि यतिखेर नानी बसिगएको थियो अनि यति यति अब बोलाको फोन पनि गरेको आउनु भन्दाखेरि न उयो आउनु भन्दाखेरि उयो छ यस्तो यस्तो भन्दाखेरि फ्यालिदिनु फ्यालिदिनु भनिरहनु भएको थियो जन्मिने नौ महिनाको हुँदाखेरि नौ महिनाको पेटमा हुँदाखेरि पनि उसले फ्याल्नु भनेको यतिखेर पनि अनि एउटा कुरो होइन तपाईँको श्रीमान विदेशमा छ होइन थाहा छ नि तपाईँ स्वदेशमा यसरी मज मस्ती गर्ने तपाईँलाई कति मजा लाग्यो होला

कति बजे यस्तो भएको चाहिँ उसको त्यस्तै अब राति अब कति बजे भन्नु यस आठ नौ बजेतिर आठ नौ बजे आठ नौ बजे राति म घरमा पनि अनि मेरो आन्टीले पनि फोन गर्नुभएको कल गर्नुभएको मेरो आन्टीले पनि भन्दाखेरि मेरै हो द आन्टी मेरै हो म आउँदैछु भन्दै पनि भनेको अनि आन्टीले पनि मेरो आन्टीले पनि पैसा छैन भन्दै पैसा पनि लगाइदिनु पाँच हजार पैसा लगाइदिनुलाई भन्नुभएको म आन्टीले लगाइदिन आँट्नु भएको त्यतिखेर पैसा नलाइदिँदाखेरि फेरि म असार साउन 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 अन्तिमतिर पाँच गते साउन भदौ अन्तिम ए भदौ पाँच छ गतेतिर आउँछु भनेको थिएँ होइन अनि आन्टीलाई पैसा लगाइदिन आँट्नु भएको त फेरि ए यो मान्छे त नआउने रहेछ यताउति भनेर अब यस्तो हल्ला चल्यो अनि हल्ला चलेर यता पठाइदिनु भयो आन्टीले काठमाडौँतिर अनि यतै अनि भन्यो अनि पैसा पनि माग्यो अनि पैसा पनि पठाइदिएको लास्टमा पैसा नपठाइदिँदाखेरि यति र आन्टी पनि यस्तो मलाई पैसा पनि पठाइदिएन यताउति भनेको मलाई आज क्लियर कुरा गरौँ होइन तपाईँहरूको लो ठिकै छ तपाईँले भन्नुभयो यौन सम्पर्क भयो भन्नु भन्छ क्लियर कुरा गरौँ त्यो किन छुपाउने होइन किन लुकाउने उहाँको श्रीमती थाहा छ तपाईँलाई थाहा छ थाहा छ था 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 नि होइन तपाईँले यौन सम्पर्क गर्दाखेरि जस्तै अब भजपुरमा त भयो होइन जस्तै कतिपल्ट भयो त्यो कुरा भन्नुहोस् यस्तो धेरैचोटि भएको थियो कतिचोटि भन्नुहोस् भएको काठमाडौँमा भएको थिइनँ काठमाडौँमा भए थिइनँ कहाँ काठमाडौँ बाघ बजार शङ्का लाग्यो मलाई शङ्का लाग्यो कहाँ काठमाडौँ म अस्ति असरमा आओस् साउनमा आएको म साउन अन्तिमतिर आएकोमा अनि के गर्नु कहाँ अहिले बजारमा बहिनीसँग हजुर अनि तपाईँले यस्तो कुरा हुँदा हुँदा नि किन उहाँले भन्नुभएन त उसको म कन्टेक्टै थिइनँ होइन त भाँदै हुनुहुन्छ यहाँ होइन अम्ला भाँदै हुनुहुन्छ होइन बच्चा अब नौ महिना हुन्छ अम्ला भात्दै हुनुहुन्छ यहाँ हेर्नु है यहाँ अब किनभने अलिकति चोर मान्छेको अलिकति बेग्लै कुरा हुन्छ दर्शकिन यहाँ अम्ला भाँच्दै हुनुहुन्छ तपाईँ अम्ला भाँदै हुनुहुन्छ

कार्तिकमा पनि भएको अनि तिमीहरूले तिमीहरूलाई लास पनि लागेन एक तिमीहरूको अनुहार पनि हेरा हेर भएन हौ तिमीहरू तेह्र वर्षमा मलाई फकाएर फुलाएर लगेको हामी मातृभाषा मात्रै गाउँमा बोल्छौँ नेपाली भाषा पनि नबुझ्ने मान्छेलाई फकाइ ललाइ गरेर लगेर उसले उसको घर उस नानी पाएपछि म पनि हेला भएँ त्यतिकै म पनि बाहिर बसेँ होइन र पनि

त भनेर रेस्पेक्ट छ कि होइन हामी मोबाइलको यिनीहरूको भोइस एसएमएस पनि होला सायद इमोमाबाट पनि हामी प्रश्न गर्छौँ है होइन स्पष्ट चाहिँ के छ भने नि यो इमोमा कसको यो? यो नेट खोल्छ अहिले त्यो खोल्नु त त्यहाँ इमोमा बोल्नु भएको भन्छु भने होइन यो मिडियाको साथमा त्यत्रो महिना मेरै भएको देखियो होइन मैले त्यस्तो गल्ती गरेको भए दर्शकबिन यो भिडियो लामो भएकोले उहाँहरूको बहस सकेको छैन हामी धेरै एपिसोड बनाउने छौँ जसरी पनि यहाँ उहाँहरू मिल्नुपर्छ देखिरहनु भएको छ यहाँ फ्रेममा दुईवटा श्रीमती तर एउटा श्रीमानले स्वीकार्नु एकदम असम्भव देखिन्छ तर यति स्वीकारेन भने पुलिस इलाकामा हामी लानेछौँ दर्शकबिन तपाईँहरूले सक्दो सेयर गर्नुहोला यति तिनचोटि अनलाइन टिभीमा सब्सक्राइब गर्नुभएको छैन आजै सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाउनु होला अर्को भिडियो हेर्नको लागि दर्शक फेरि यी किन यी यो जस देखिरहनु भएको जस यो केटा हुनुहुन्छ उहाँले किन उहाँले भएको छैन उहाँले चाहिँ भनिरहेको छ बारम्बार भनिरहेको छ हामीले यस्तो यस्तो गरेको हो भनिरहेछ र पनि स्विकाएको छैन र जेटी श्रीमतीले के भन्छ त आखेरि यो भिडियो